आज फेरि एउटा नयाँ टपिक लिएर आएका छौँ। यो धेरैमा देखेको समस्या, धेरैको बानी नै जस्तो भइसकेको र उनीहरूले त्यसको यसको साइड इफेक्ट नबुझेको पनि हुनसक्छ, बेफाइदा पनि छन् यसका। त्यसले गर्दाखेरि यो मैले टपिक बनाउनु परेको छ आज। जस्तै हामी खाली पेट जे पनि खाइदिन्छौँ तर कति कुराले हामीलाई त्यो भित्रभित्रै हामीलाई असर गरेर राखेको हुन्छ त्यो भन्ने कुरा हामीले ध्यान दिँदैनौँ कि हामीले जे पायो खाइहाल्यौँ। खाली पेटमा खाइनको नहुने कुरा पनि त कतिपय हुन्छ नि, खास गरी अब खाना खाने तथा खाने समयमा विशेष ध्यान दिनुपर्छ तपाईँको सेफ्टीको लागि, तपाईँको स्वास्थ्यको लागि। केही खाद्य वस्तुमा एसिडको मात्रा बढी पनि हुन्छ, यस्ता खाद्य पदार्थ नियमित खानुभन्दा अगाडि सेवन गर्दा स्वास्थ्यमा हानि पुर्याउँछ। खाना खानुभन्दा अगाडि खाँदाखेरि मैले कुरा गरिरहेको छु, खाली पेट कुरा गरिरहेको छु मैले, जस्ट चटपटे खाली पेटमा कहिल्यै पनि चटपटे नखानुहोस्, यो खानु हुँदैन। यसमा एसिडको मात्रा धेरै हुन्छ जसले हाम्रो पाचन क्रिया बिगारिदिन्छ, जसले गर्दा पेटमा समस्या हुन सक्छ। अर्को भने कफी, खाली पेटमा कफी पिउनु एकदमै हानिकारक छ, यसमा क्याफिन हुन्छ जसले खाली पेटमा नकारात्मक असर पार्छ। अर्को भनेको चिया, खाली पेटमा चिया पिउनु भनेको राम्रो होइन, चियामा उच्च मात्रामा एसिड हुन्छ जसको कारणले गर्दा पेट दुख्न सक्छ। अर्को कुरा भनेको दही, दही स्वास्थ्यको लागि लाभदायक हुन्छ तर खाली पेटमा खानाले यसले पेट दुखाउन सक्छ, तपाईँको पेट दुख्न सक्छ, खाली पेट नखानुहोस्। केरा, खाली पेटमा केरा खानाले शरीरमा यो म्याग्नेसियमको मात्रा एकदम धेरै बढ्छ, यो म्याग्नेसियमको मात्रा धेरै बढ्नु भनेको शरीरको लागि नराम्रो हो, यसकारण शरीरमा क्याल्सियम तथा म्याग्नेसियमको मात्रामा असन्तुलन हुन्छ। असन्तुलन भयो भने के हुन्छ, पेट दुख्छ अनि पेटसम्म सम्बन्धी अरू पनि रोग तपाईँलाई लाग्छ। अर्को कुरा तरुल, तरुलमा यो ट्यानिन तथा फ्याक्टिनको मात्रा एकदम बढी हुन्छ, त्यसकारण यसलाई खाली पेट खाँदा ग्यास्ट्रिक एसिडको समस्या हुनसक्छ। अर्को कुरा गोलभेडा, गोलभेडामा एसिडको मात्रा हुन्छ जसलाई खाली पेट खाँदा असर पुर्याउँछ, यसले पेटमा नघुल्ने किसिमको जेल बनाउँछ। फेरि एकदम महत्त्वपूर्ण कुरा, यसले पेटमा तपाईँको नघुल्नेवाला जेल निर्माण गर्छ, त्यो जेल निर्माण गर्नु भनेको तपाईँको पेटको लागि नराम्रो एउटा बेफाइदा। त्यसैले खाली पेटमा गोलभेडा खानु एकदमै राम्रो होइन, नराम्रो चिज हो, नखानु नै बेस हो तपाईँको लागि। अर्को कुरो एल्कोहल, खाली पेटमा एल्कोहल खानाले पेटमा जलन हुन्छ, यसकारण खाना पनि ठिकसँग पच्दैन र स्वास्थ्यमा समस्या आउनसक्छ, त्यस कारणले गर्दाखेरि यो एल्कोहल खाली पेट प्रयोग नगर्नुहोस्। धन्यवाद।